वेलकम ब्याक गाइज, के छ हाल खबर? सन्चै हुनुहुन्छ? आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले एउटा डिफ्रेन्ट क्यामेराको रिभ्यू गर्दैछु। यो चाहिँ एकदमै पपुलर क्यामेरा हो। यो इन्ट्री लेभल क्यामेरा भन्दा पनि हुन्छ। यसलाई 4K रेकर्ड गर्न सक्ने क्याननको सबैभन्दा सस्तो क्यामेराको रूपमा यसलाई हेरिएको छ। यो चाहिँ इन्टरनेसनल रूपमा डिफ्रेन्ट नेममा चाहिँ यो पपुलर छ। जस्तो यसलाई अस्ट्रेलियातिर चाहिँ हामी 200D Mark II भन्छौँ। त्यस्तै हाम्रो नेपालतिर यसलाई 250D भनिन्छ। त्यस्तै यसलाई जापानमा किस X10 भनिन्छ भने अमेरिकातिर यसलाई SL3 भनेर चिनिन्छ। यो क्यामेरा चाहिँ आजभन्दा करिब 2 वर्ष अगाडि आएको थियो र यो चाहिँ कन्ज्युमर लेभल क्यामेरामा चाहिँ अत्यन्तै पपुलर क्यामेराको रूपमा मैले यसलाई हेरेको छु। तपाईहरु मेरो भिडियोमा धेरै जसो चाहिँ प्राइस र यसको लोकेसनको बारेमा एकदमै धेरै कन्फ्युज भइराख्नु भएको छ र यसको प्राइस र लोकेसनको बारेमा यो भिडियोको म अन्तिममा भन्नेछु। हेर्दै गर्नु होला, यसलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र यो च्यानललाई फर्स्ट टाइम आउनु भएको छ भने तपाईहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र लाइक शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। सुरु गरौँ है त। Canon SL3 अथवा 250D चाहिँ एउटा 4K रेकर्ड गर्न सकिने एकदमै सस्तो क्यामेरा हो र यसको बडी साइज पनि एकदमै कम्प्याक्ट छ। यो मिररलेस क्यामेरा होइन र यो DSLR भइकन पनि एकदमै सानो छ र यो भ्लगिङ गर्ने मानिसहरुका लागि पनि एकदमै सजिलो हुन्छ। 4K रेकर्ड गर्न सक्छ। 4K रेकर्ड यसले अलिकता क्रप गर्छ, जुम गर्छ। हामीले नर्मल देखेको भन्दा अलिकता साइज चाहिँ फ्रेम चाहिँ अलिकता जुम भएर जान्छ। त्यसले गर्दाखेरि 4K रेकर्ड चाहिँ एउटा फन्डामेन्टल अथवा बेसिक कुरा मात्रै हो। यसमा त्यति धेरै एक्चुअल क्वालिटीको 4K चाहिँ हामीले यसबाट रेकर्ड गर्न सक्दैनौँ। त्यस्तै फोटोहरू यो 24.1 मेगापिक्सलको क्यामेरा हो र 24.1 मेगापिक्सल भइसकेपछि हामीलाई अलिकता जुम गरेर हेर्नु पर्दा पनि त्यसमा सार्पनेस र डिटेल चाहिँ एकदमै राम्रोसँग देख्न सकिन्छ। ब्याट्रीको कुरा गर्नुपर्दा मिररलेस क्यामेराहरुमा भन्दा यसमा ब्याट्री अलिकता धेरै टिक्छ, किनभने यसको भ्यू फाइन्डर अप्टिकल भ्यू फाइन्डर छ। हामीले स्क्रिनलाई चाहिँ फ्लिप गरेर स्क्रिनमा नहेरिकन हामीले भ्यू फाइन्डरबाट हेरेर फोटोहरू खिच्यौँ भने यसले अलिकता धेरै ब्याकअप दिन सक्छ। आधी दिन जस्तो त यसले मजाले हामी खिच्न सक्छौँ अथवा नर्मल युजको लागि 1 डे चाहिँ मजाले पुग्छ क्याननको 250D को ब्याट्री। त्यस्तै मलाई क्याननको एउटा मनपर्ने कुरा के छ भने यसको मेनु सिस्टम चाहिँ एकदमै डिस्टिङ्क्ट छ। सबै कुराहरू चाहिँ एकदम सेपरेटली छुट्याएर राखेको हुन्छ र स्क्रिन पनि फुल्ली टच छ। हामीले यसलाई फोकसको लागि मात्रै टच गर्ने होइन कि मेनुहरूमा पनि सम्पूर्ण ठाउँहरूमा चाहिँ यसको टच सिस्टम एकदमै राम्रो छ र हामीले यसमा फोकस गर्नको लागि पनि टच गरेर फोकस गर्न सक्छौँ। र फोकसकै कुरा गर्नुपर्दा यसमा चाहिँ 9 अटो फोकस पोइन्ट छ, जसलाई चाहिँ हामीले म्यानुअली सेलेक्ट गर्न पनि सक्छौँ र अटोमेटिक सेलेक्ट पनि हुन्छ। र यसमा चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी जुन हामीले सोनीको क्यामेराहरूमा देख्थ्यौँ त्यो टेक्नोलोजी आई ट्र्याकिङ अटो फोकस पनि हामीले यसमा पाउन सक्छौँ। र कनेक्टिभिटीको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ हामीले वाइफाई त्यस्तै ब्लुटुथ दुईटैको सपोर्ट पाउन सक्छौँ। हामीले वाइफाईबाट यसलाई कनेक्ट गरेर हामीले मोबाइलबाट रिमोटली यसलाई कन्ट्रोल गर्न पनि सक्छौँ। र यसमा अर्को इम्पोर्टेन्ट फिचरको रूपमा मैले हेरेको भनेको यसमा चाहिँ बिल्ड इन टाइम ल्याप्स फिचर छ, जसलाई चाहिँ हामीले सेट गर्न सक्छौँ। 1 सेकेन्डमा कतिवटा फ्रेम लिने अथवा कतिवटा फ्रेम लिएर चाहिँ टाइम ल्याप्स बनाउने भन्ने कुरा पनि यसलाई चाहिँ हामीले म्यानुअली सेलेक्ट गर्न सक्छौँ। यो पनि यसको एकदमै मेन फिचरको रूपमा हेर्न सकिन्छ। अब त्यस्तै यसको चाहिँ डायल बटन माथिपट्टि हामीले देख्न सक्छौँ कि यसमा चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ डायल बटन छ। जस्तो यसमा अटोमेटिक, म्यानुअल, सिन डिटेक्सन, त्यस्तै ब्ल्याक एन्ड व्हाइटको लागि गरेर विभिन्न डिफ्रेन्ट यसमा चाहिँ मेनु सिस्टमहरू छ अथवा चाहिँ डिफ्रेन्ट फङ्सनहरू छ, डिफ्रेन्ट सेटिङहरू छ यसमा। र यसको म्यानुअल मोडमा हेरौँ है त। म्यानुअल मोडमा हेर्नु पर्दाखेरि यसमा चाहिँ हामीले ISO चेन्ज गर्न सक्छौँ, सटर स्पिड चेन्ज गर्न सक्छौँ, त्यस्तै गरी एपेचर भ्यालु पनि चेन्ज गर्न सक्छौँ। र यसको चाहिँ ISO चाहिँ 25600 सम्म बुस्ट हुन्छ। एकदमै धेरै हाइली ISO युज गर्नुपर्ने लो लाइटको कन्डिसनमा चाहिँ 25600 सम्म चाहिँ यसले ISO बुस्ट गर्छ। अघि नै मैले भने क्यामेरा चाहिँ यसलाई चाहिँ हामीले स्मार्टफोनबाट कनेक्ट गर्न सक्छौँ, जसको लागि चाहिँ एउटा क्यामेरा कनेक्ट भन्ने एप्स हुन्छ। त्यो एप्स हामीले एप स्टोर र प्ले स्टोर दुईटैबाट डाउनलोड गरेर iOS-बाट अथवा चाहिँ एन्ड्रोइड सिस्टमबाट पनि हामीले यो क्यामेरालाई कन्ट्रोल गर्न सक्छौँ। र कन्ट्रोल सिस्टम एकदमै राम्रो छ क्याननको। पहिल्यैदेखि नै अरू क्यामेराहरूमा पनि राम्रो छ। फाइल ट्रान्सफर सिस्टमहरू र चाहिँ हामीले मोबाइलबाट कन्ट्रोल गरेर खिच्नुपर्ने सिस्टमहरू पनि एकदमै सजिलो छ यसमा। त्यस्तै यसमा चाहिँ हामीले मेनुमा गइसकेपछि फाइलको साइजहरू चुज गर्न सक्छौँ। सानो एकदम थोरै रिजोल्युसनको लागि सानो फोटो, त्यस्तै गरी अलिकता हाई रिजोल्युसनको लागि चाहिँ फुल साइजको चाहिँ लार्ज इमेज क्वालिटी भनेर पनि हामीले चुज गर्न सकिने यसमा अप्सन छ। अब ओभरअल रूपमा यसको यो बडी चाहिँ अलिकता सानो भएर मिररलेस क्यामेरा हो कि जस्तो लाग्छ, तर यो मिररलेस क्यामेरा होइन। अहिले चाहिँ अब करिब सिस्टमहरू सबै मिररलेस क्यामेरामा गइसकेको कारणले गर्दाखेरि अब DSLR चाहिँ अलिकता बिस्तारै पुरानो हुँदै गइरहेको छ। अब तपाईहरु चाहिँ नयाँ किन्दै हुनुहुन्छ भने एकचोटि चाहिँ सोच विचार गर्नुपर्ने हुन्छ। हुन त अब 250D यो बजेट सेगमेन्टमा यो प्राइसमा चाहिँ एकदमै राम्रो क्यामेरा हो। त्यस्तै यो रेन्जमा, यो बजेट रेन्जमा चाहिँ यो क्यामेरा एकदम बेस्ट
क्यामेरा हो र यसको रेन्जमा आउने भनेको नाइकनको चाहिँ D5600 भन्ने आउँछ, त्यस्तै सोनीको A6000 अथवा अल्फा 6000 भनेर हामीले किन्न पाउँछौँ। तिनीहरूभन्दा मेरो लागि चाहिँ क्याननको 250D एकदमै बेस्ट क्यामेरा हो। र यसको फाइनल्ली अब प्राइसको कुरा गर्नुपर्दाखेरि यो क्यामेरा चाहिँ नेपाली मार्केटमा 65,000 देखि 70,000 को रेन्जमा पाउन सकिन्छ। मैले योभन्दा पहिलाको भिडियोहरूमा पनि 2वटा भिडियोमा क्याननको क्यामेराहरूको प्राइसको लिस्ट बनाएको छु र त्यहाँ मैले भिडियोमा भनेको छु, तपाईँहरू कन्फ्युज हुनु पर्दैन। जुनसुकै क्यामेरा 90D, 80D, 5D, EOS R सम्पूर्ण क्यामेराहरूको चाहिँ मैले प्राइसको एउटा भिडियो बनाइसकेको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको लोकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ न्यू रोडको जुन हामी विशाल बजारको चाहिँ साइडतिर पाउने पसलहरू हुन्छ, त्यसपछि गएर अब सोरुमै जानु पऱ्यो भने त यसको सोरुम चाहिँ सिभिल मलमा छ, क्याननको सोरुम, त्यहाँ गएर पनि किन्न सक्छौँ। र सोरुम र बाहिरमा चाहिँ के फरक छ भन्दाखेरि हामीले चाहिँ बाहिरतिर अथवा त्यो विशाल बजारको साइडतिर किन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भ्याट बाहेकको पनि पाउन सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई भ्याट तिर्नु नपर्ने भइसकेपछि अलिकति सस्तो पर्न जान्छ भने हामीले सोरुममा गएर किन्यौँ भने चाहिँ भ्याट पनि लाग्छ, त्यसले गर्दा अलिकति महँगो पनि हुन्छ। लेन्स र जुन यसको सेन्सर हुन्छ त्यो चाहिँ डुप्लिकेट भनेर आएको छैन र यसमा डुप्लिकेट हुन सक्ने भनेको चाहिँ एउटा ब्याट्री डुप्लिकेट हुनसक्छ, त्यस्तै चार्जर डुप्लिकेट हुनसक्छ, अरू एक्सटर्नल एसेसरिजहरू चाहिँ डुप्लिकेट हुनसक्छ, तर क्यामेरा नै चाहिँ डुप्लिकेट भनेर आएको मैले पाएको छैन। त्यसैले तपाईँहरू सोरुममा गएर यसलाई चाहिँ फुल भ्याट तिरेर किन्नुहुन्छ कि अथवा चाहिँ बाहिरबाट कतै भ्याट नतिरिकन किन्न पनि पाइन्छ, त्यो पनि किन्न सक्नुहुन्छ। र यो भिडियोमा यति नै। अरू भिडियोहरू म फेरि तपाईँहरूको लागि लिएर आउँदै जानेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। एकचोटि लाइक र सेयर गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। अरू भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते।